त्यसो त संसारमा विभिन्न प्रकारका सुन्दर जीव जनावर र पन्छीका प्रजातिहरू पाइन्छन् जसलाई देख्ने बित्तिकै हामीलाई हेरिरहँ जस्तो लाग्छ। तर यस्ता सुन्दर जीव जनावर र चराचुरुङ्गीहरूलाई हत्तपत्त देख्न सकिँदैन, किनभने यी जताततै पाइँदैनन्। तर तपाईँ चिन्ता नगर्नुहोस्, किनभने आजको भिडियोमा हामी संसारका अनौठा र सुन्दर चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। स्कारलेट मकाउ। स्कारलेट मकाउ संसारको सबभन्दा सुन्दर र अनौठो प्रजातिको सुगा हो। यो पन्छी आफ्नो सुन्दर र कलरफुल प्वाखहरूको लागि संसारमाझ परिचित रहेको छ। यो पन्छी प्राय गरेर सेन्ट्रल र साउथ अमेरिकाको रेन फोरेस्टमा पाइन्छ। यस पन्छीको शरीरमा विभिन्न किसिमका रङ्गीन प्वाखहरूले ढाकेको हुन्छ। यसको शरीर रेड, ब्लू, ब्ल्याक र येल्लो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको प्वाखमा लाइट ब्लू रङ्ग पनि हुन्छ। त्यस्तै गरेर यस पन्छीको टाउकोको केही भागमा सेतो रङ्ग पनि हुन्छ। त्यस्तै गरेर यसको तल्लो भाग भने कालो रङ्गको हुन्छ। भनिन्छ यस प्रजातिका सुगाहरूले विभिन्न प्रकारका आवाजहरूलाई निकालेर नक्कल गर्ने गर्दछन्। यदि यसलाई उपयुक्त प्रकारको तालिम दिएमा यसले कुनै पनि कुराहरूलाई सजिलै सिक्न सक्दछ। भनिन्छ यस प्रजातिका सुगाहरू लगभग 40 देखि 50 वर्षसम्म बाँच्न सक्छन्। भिक्टोरिया क्राउन पिजेन। भिक्टोरिया क्राउन पिजेन संसारका अन्य पिजेनभन्दा फरक र बेग्लै प्रकारको हुन्छ, किनभने यो पन्छी अन्य पन्छीहरूभन्दा सुन्दर र आकर्षक खालको हुन्छ। यस पन्छीको टाउकोमा एक सुन्दर क्राउन यानि कि सिउर बनेको हुन्छ, जसले यस पन्छीलाई अझ सुन्दर बनाउँछ। त्यसो त यसको टाउकोमा क्राउन हुने भएकोले यो हेर्दाखेरि मयूर जस्तै देखिन्छ। भनिन्छ संसारभर यस पिजेनका लगभग 4 अलग अलग प्रजातिहरू पाइन्छन्। भिक्टोरिया क्राउन पिजेन प्राय गरेर न्युगिनीको जङ्गली क्षेत्रमा पाइन्छ। यो एक जङ्गली प्रजातिको पन्छी हो, तर यो रुखमा भन्दा जमिनमा बस्न रुचाउँछ। यो पिजेन लगभग 2 केजीसम्मको हुन्छ। फ्लेमिङ्गो। फ्लेमिङ्गो संसारको सबभन्दा सुन्दर र आकर्षक पन्छी मध्येको एक हो। यो पन्छी प्राय गरेर एसिया, अफ्रिका र युरोपका विभिन्न क्षेत्रहरूमा पाइन्छ। भनिन्छ पुरै संसारमा फ्लेमिङ्गोका लगभग 6 अलग अलग प्रजातिहरू रहेका छन्, जसमध्ये यो एक हो। यो पन्छी पिङ्क कलरको हुन्छ, त्यसैले यसलाई फ्लेमिङ्गो भनिएको हो। त्यस्तै गरेर यस पन्छीका खुट्टा पनि ज्यादै नै पातला हुन्छन्, तर यी अग्ला अग्ला हुन्छन्। यस पन्छीको घाँटी पनि अन्य सामान्य पन्छीको घाँटीभन्दा लामो हुन्छ, जसले गर्दा यसलाई अझ युनिक बनाउँछ। यस पन्छीको चुच्चो तिखो हुन्छ, जसले गर्दा यसलाई शिकार गर्न सजिलो हुन्छ। यो पन्छी प्राय गरेर समूहमा बस्न रुचाउँछ, त्यसैले यसलाई प्राय गरेर समूहमा देख्न सकिन्छ। भनिन्छ यसको एक समूहमा लगभग 1000 वटासम्म फ्लेमिङ्गोहरू हुन सक्छन्। त्यसैले यो समूहमा बस्ने भएकोले यसलाई शिकारीहरूबाट बच्न पनि सजिलो हुन्छ। यो संसारको सुन्दर पन्छी मध्येको एक भएको कारणले यसलाई मानिसहरूले पहिलो नजरमा नै मन पराउने गर्दछन्। बाली माइना। यो सुन्दर देखिने पन्छीलाई बाली माइना नामले चिन्ने गरिन्छ। भनिन्छ यो पन्छी केवल इन्डोनेसियामा मात्र पाइन्छ। यो एक त्यस्तो पन्छी हो जुन सामान्य पन्छीको तुलनामा ज्यादै नै सुन्दर हुन्छ। यस पन्छीको शरीरमा सेता रङ्गका प्वाखहरू पाइन्छन्। त्यस्तै गरेर यसको पुच्छरको तल्लो भाग भने कालो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको आँखाको वरिपरि भने निलो रङ्गको हुन्छ, जसले गर्दा यस पन्छीलाई अझ सुन्दर बनाउँछ। हेर्दा बिछट्टै राम्रो देखिने यो पन्छीको सङ्ख्या एकदमै कम रहेको छ। गोल्डेन क्रस्ट। गोल्डेन क्रस्ट एक सानो आकारको सुन्दर पन्छी हो। यस पन्छीलाई पन्छीहरूको राजा पन्छीको रूपमा पनि चिन्ने गरिन्छ। भनिन्छ युरोपमा एक प्रचलित लोककथाका अनुसार यसको नाम यसको टाउकोमा बनेको सुनौलो रङ्गको प्याटर्नको कारणले राखिएको हो। त्यसो त यस पन्छीको शरीर विभिन्न रङ्गका सुन्दर प्वाखहरूले मिलेर बनेको हुन्छ, जसमा यसको शरीरको तल्लो भाग सेतो रङ्गको हुन्छ भने यसका पखेटा विभिन्न रङ्गहरू मिलेर बनेका हुन्छन्, जुन हेर्दाखेरि सुन्दर र आकर्षक देखिन्छन्। यस पन्छीको शरीरको लम्बाइ लगभग 10 सेन्टिमिटरसम्मको हुन्छ भने यसको वजन चाहिँ लगभग 7 ग्रामसम्मको हुन्छ। भनिन्छ यस पन्छीले ससाना किरा माकुराहरूको शिकार गरेर आफ्नो गुजारा गर्ने गर्दछ। सेक्रेटरी बर्ड। संसारमा सबभन्दा सुन्दर र अनौठो प्रजातिको चराहरू मध्येको एक हो सेक्रेटरी बर्ड। यो चरा सामान्य पन्छीहरूको तुलनामा बिल्कुलै फरक प्रकारको देखिन्छ। यस पन्छीलाई किलर क्विन पनि भन्ने गरिन्छ। आफ्नो आधा शरीर बाज र आधा शरीर चाहिँ सारसको जस्तो देखिने यस पन्छीले किङ कोब्रा जस्तो खतरनाक सर्पको समेत शिकार गर्ने गर्दछ। यसको शरीर खैरो खैरो प्रकारको खरानी रङ्गको हुन्छ भने यसका पखेटा काला र सेता रङ्गका हुन्छन्। लामा लामा खुट्टा भएको यस पन्छीका खुट्टालाई हेर्दाखेरि यस्तो लाग्दछ कि मानव यसले कालो रङ्गका मोजा लगाएको छ। त्यसैले यसलाई मोजा लगाएको चरा पनि भन्ने गरिन्छ। ओरेन्ज बेलिड प्यारोट। ओरेन्ज बेलिड प्यारोट संसारमा पाइने सम्पूर्ण पन्छीहरूमध्येको नयाँ प्रजातिको पन्छी मानिन्छ।
नीलो, हरियो र सुन्तला रङको शरीर हुने यस प्रजातिका सुगाहरू ओरेन्ज बेलिड प्यारोट नामले चिन्ने गरिन्छ, किनभने यस पन्छीको पेटमा एक ओरेन्ज रङको धब्बा बनेको पाइन्छ, त्यसैले यसको नाम यस्तो राखिएको हो। यस पन्छीको शरीरको लम्बाइ करिब 20 cm सम्मको हुन्छ। भनिन्छ यस पन्छीले आपसमा कुरा गर्दा एक प्रकारको बर्जिङ साउन्डको प्रयोग गर्दछन्। भनिन्छ यस प्रजातिका पन्छीहरू तास्मानियामा पाइन्छन्। यस प्रजातिका पन्छीहरूको सङ्ख्या एकदमै कम रहेको कारणले यसलाई IUCNले रेड लिस्टमा समेत समावेश गरेको छ। बिछट्टै राम्रो देखिने यस प्रजातिका पन्छीहरूको संरक्षण गर्नु नितान्त आवश्यक रहेको देखिन्छ। सुपर लायर बर्ड। सुपर लायर बर्ड संसारको सबभन्दा सुन्दर प्रजातिको चरामध्येको एक हो। यो पन्छी प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। लामो लामो पुच्छर हुने यस पन्छीमा अरूको नक्कल गर्न सक्ने एक अद्भुत क्षमता पाइन्छ। प्राय गरेर मिठो स्वरमा गुनगुनाइ बस्ने यो पन्छी प्रकृतिको एक अनुपम उपहार हो। तर यस प्रजातिका पन्छीहरूको सङ्ख्या एकदमै कम रहेको कारणले यसलाई IUCNले रेड लिस्टमा समेत समावेश गरेको छ। आफ्नो जीवनको अधिकांश समय जमिनमा बिताउने र फुर्सदको समयमा गुनगुनाएर बस्ने भएकोले यस पन्छीलाई अन्य शिकारी जनावर र पन्छीहरूको खतरा सधैँभरि भइरहन्छ। भनिन्छ यस पन्छीले अन्य विभिन्न प्रजातिका पन्छी र जनावरहरूको नक्कल हुबहु गर्ने गर्दछ। यहाँसम्म कि कतिपय अवस्थामा त यसले गाडी र मेसिनहरूको आवाजलाई समेत निकाल्न सक्दछ। क्यु1टुडी संसारको सबभन्दा सुन्दर पन्छी मध्येको एक हो। यो पन्छी सामान्यतया क्युबा र आसपासका क्षेत्रहरूमा पाइन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 11 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 60 ग्राम सम्मको हुन्छ। यस पन्छीको शरीर विभिन्न प्रकारका रङ्गीन प्वाखहरूले भरिएको रङ्गीन हुन्छ, जसमा यसको शरीरको माथिल्लो भाग हरियो रङको हुन्छ भने तल्लो भाग चाहिँ सेतो रङको हुन्छ। त्यस्तै गरेर यसको चुच्चो चाहिँ रातो रङको हुन्छ, जसको कारणले गर्दाखेरि यो पन्छी बिछट्टै राम्रो देखिन्छ। भनिन्छ यो पन्छी सामान्यतया ठन्डा समशीतोष्ण वन र नदीको आसपासको क्षेत्रमा पाइन्छ। यस पन्छीको विचित्र प्रकारको सुन्दर रङ्गीन शरीरको कारणले यसलाई संसारको सुन्दर पन्छी मध्येको एक मानिन्छ। रोज क्राउन पिजेन। रोज क्राउन पिजेन संसारको सबभन्दा सुन्दर र आकर्षक प्रकारको पन्छी हो। भनिन्छ यो अस्ट्रेलियन प्रजातिको पिजेन हो। यस पिजेनको शरीर विभिन्न रङका सुन्दर प्वाखहरू मिलेर बनेको हुन्छ। यसको टाउको माथिल्लो भागमा पिङ्क कलरको क्याप बनेको हुन्छ, जसको कारणले यस पन्छीलाई अझ सुन्दर बनाउँछ। त्यसैले यसलाई रोज क्राउन पिजेन भनिएको हो। यस पन्छीका भाले र पोथी दुवैको शिरमा पिङ्क कलरको प्याटर्न बनेको हुन्छ। त्यस्तै गरेर यसका भाले र पोथीको शरीरको रङ्ग पनि उस्तै हुने भएकोले यसलाई हत्तपत्त छुट्याउन सकिँदैन। फ्लेम बोरबर्ड। फ्लेम बोरबर्ड संसारको सानो आकारको लभली पन्छी हो। यो पन्छी ज्यादै नै सुन्दर हुन्छ, किनभने यसको शरीरलाई विभिन्न रङका रङ्गीन प्वाखहरूले ढाकेको हुन्छ। यसको शरीरलाई गोल्डन र येल्लो रङका प्वाखहरूले ढाकेको हुन्छ। त्यस्तै गरेर यसको घाँटीमा ओरेन्ज रङको हुन्छ। त्यस्तै गरेर यसको पुच्छर चाहिँ ब्ल्याक रङको रङ्गीन हुन्छ। यो पन्छी सबभन्दा दुर्लभ प्रजातिको पन्छी मध्येको एक भएको कारणले यसलाई हत्तपत्त देख्न सकिँदैन। भनिन्छ यसका भाले पन्छीहरूले पोथीलाई आकर्षित गर्नका लागि डान्स गर्ने गर्दछन्। भनिन्छ यसको डान्स ज्यादै नै सुन्दर हुन्छ। साथीहो, यी थिए संसारका सुन्दर पन्छीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।